चालीस प्रतिशत सांसद वा 40% केन्द्रीय सदस्य को आधार में पार्टी विभाजन करने कुरा राजनीतिक अस्थिरता निम्त्याउने कुरा हो भनेर वकालत गरिरहनु भएका कमरेड माधव नेपाल, कमरेड चलनाथ खनाल आज नेपाली कांग्रेससँग मिलेर माओवादीसँग मिलेर नेकपा एमालेलाई कमजोर पार्नको लागि, आन्दोलनलाई समाप्त पार्नको लागि, आन्दोलनलाई कमजोर बनाउनको लागि 40% होइन कमरेडहरू, आज 20% सांसद वा 20% केन्द्रीय सदस्यको आधारमा दल विभाजन गर्न पाउने अध्यादेश ल्याएर जुन प्रकारले लुचुक्क पार्टी निर्माण गर्ने काम गरियो यो राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, नैतिक हिसाबले बिल्कुल बेठिक छ, बिल्कुल बेइमानी छ। कमरेड केपी ओली जति बेला सम्मान्य प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्थ्यो त्यति बेला दल विभाजन सम्बन्धी अध्यादेश आयो, 40% सांसद वा 40% केन्द्रीय कमिटीका सदस्यहरू भएको अवस्थामा दल विभाजन गर्न पाउने अध्यादेश आयो, त्यो अध्यादेशको विरोधमा म लगायत 22 जना स्थायी कमिटीका सदस्यहरूले राजनीतिक अस्थिरतालाई यसले सङ्कट पैदा गर्छ, संविधान र कानुनको व्यवस्थाको बर्खिलाप छ भनेर पार्टीका दुईटै अध्यक्ष नेकपा भएको बेलामा कमरेड केपी ओली र प्रचण्डलाई बैठक बोलाउने गरी हामीले आग्रह गर्यौँ र ज्ञापन पत्र दियौँ। 40% सांसद वा 40% केन्द्रीय सदस्यले पार्टी विभाजन गर्ने कुराले देशमा अस्थिरता पैदा गर्छ भनेर हामीले विरोध गर्यौँ। त्यो बेला प्रधानमन्त्रीको हैसियतले कमरेड केपी ओलीले त्यो विधेयकलाई फिर्ता लिनुभयो, हाम्रो भनाइलाई, हाम्रो दबाबलाई उहाँले आत्मसात गर्नुभयो र फिर्ता लिनुभयो। तर दुर्भाग्य 40% सांसद वा 40% केन्द्रीय सदस्यको आधारमा पार्टी विभाजन गर्ने कुरा राजनीतिक अस्थिरता निम्त्याउने कुरा हो भनेर वकालत गरिरहनु भएका कमरेड माधव नेपाल, कमरेड चलनाथ खनाल आज नेपाली काङ्ग्रेससँग मिलेर माओवादीसँग मिलेर नेकपा एमालेलाई कमजोर पार्नको लागि, आन्दोलनलाई समाप्त पार्नको लागि, आन्दोलनलाई कमजोर बनाउनको लागि 40% होइन कमरेडहरू, आज 20% सांसद वा 20% केन्द्रीय सदस्यको आधारमा दल विभाजन गर्न पाउने अध्यादेश ल्याएर जुन प्रकारले लुचुक्क पार्टी निर्माण गर्ने काम गरियो यो राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, नैतिक हिसाबले बिल्कुल बेठिक छ, बिल्कुल बेइमानी छ। उदा दिनहरूमा एउटा दृढता र अठोटका साथ प्रतिस्पर्धाको दौरमा उत्रने गरी तपाईँहरूले आफूलाई तयार गर्नुहोला। हाम्रा सामुमा धेरै महत्त्वपूर्ण अभिभारा छन्। समाजवादको आधार तयार गर्दै नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा अभिभारा हाम्रा सामुमा आएको छ। संविधानका उपलब्धिहरूलाई कार्यान्वयन गर्दै एउटा सुखी जनताको देश निर्माण गर्ने अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले अगुवाई गर्न जरुरी छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले सशक्त बन्न जरुरी छ, बलियो बन्न जरुरी छ। नेकपा एमाले शानदार बहुमत प्राप्त गर्न जरुरी छ। नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने परिवर्तन सम्भव हुन सक्दैन।